नमस्कार सबैजनालाई। आज चाहिँ हामी जुलोजीको च्याप्टर 1 क्लासिफिकेसन अफ एनिमल्सको पार्ट 2 भिडियोमा छौँ। आज चाहिँ हामी क्लासिफिकेसन अन द बेसिस अफ जर्म लेयर्स, अन द बेसिस अफ सेगमेन्टेसन, अन द बेसिस अफ बडी क्याभिटी अथवा सिलम एन्ड अन द बेसिस अफ एक्सेटरी प्रोडक्ट्समा गर्न आँटेका छौँ। सो लेट्स स्टार्ट नाउ। अब सुरु गरौँ। अन द बेसिस अफ के हो? जर्म लेयर्सको आधारमा। अन द बेसिस अफ जर्म लेयर्सको आधारमा चाहिँ के हुन्छ त? जर्म लेयर्सको आधारमा कतिवटा किसिमको अर्गानिजम्स हुन्छ भने क्लासिफिकेसन गरौँ। त सबसे पहिला जर्म लेयर्सको फर्मेसन कुन स्टेजमा हुन्छ त? ह्युमन डेभलपमेन्ट अथवा कुनै पनि अर्गानिजमको डेभलपमेन्ट हुँदा ग्यास्ट्रुलेसन फेजमा, ग्यास्ट्रुला स्टेज अथवा ग्यास्ट्रुलेसन फेजमा चाहिँ हाम्रो जर्म लेयर्सको डेभलपमेन्ट हुन्छ। जर्म लेयर्सको के हुन्छ? डेभलपमेन्ट हुन्छ। र जर्म लेयर्सको आधारमा सिम्पल के छ? दुईवटा हुन्छ। एउटा हुन्छ डिप्लोब्लास्टिक एनिमल्स अनि अर्को हुन्छ ट्रिप्लोब्लास्टिक एनिमल्स। अब डिप्लोब्लास्टिक एनिमल्स पहिला सुरु गरौँ। अब सिम्पली यसको के हो त? यसको वर्डको ओरिजिन के हो त? सबसे पहिला इट इज डिराइभ फ्रम द वर्ड, ग्रीक वर्ड, इट इज डिराइभ फ्रम Greek word that is diplos means double and blasty means to sprout. हैन, यो चाहिँ it is derived from the Greek word diplos which means double and blasty means to sprout। भनेपछि दुईवटा लेयर फर्मेसन हुनु पर्यो। दुईवटा लेयर्स, इट कन्सिस्ट अफ टू लेयर्स। के हो त? टू लेयर्स हामी सबैलाई थाहा भएकै कुरा हो। एउटा हुन्छ एक्टोडर्म, अर्को हुन्छ के? इन्डोडर्म। एउटा एक्टोडर्म, अर्को इन्डोडर्म। त्यस पछाडि इक्जाम्पलको लागि हामीले के लिन सक्छौँ त? बेस्ट इक्जाम्पल इज निडेरियन्स लिन सक्छौँ। भनेको यो भनेको सेलेन्टेरेटाहरू हो, हैन। अब आउँछ हाम्रो यो भयो डिप्लोब्लास्टिक एनिमल्सहरू। अब ट्रिप्लोब्लास्टिक एनिमल्सको इट इज अल्सो डिराइभ फ्रम ग्रीक वर्ड। तर यसको चाहिँ के हुन्छ भन्दाखेरि ट्राइज भन्ने ग्रीक वर्डबाट डिराइभ भएको छ, द्याट मिन्स ट्रिपल। अनि ब्लास्टी भनेको त त्यही हो, ब्लास्टी मिन्स टु स्प्राउट, हैन। अब यिनीहरूको कतिवटा लेयर हुनु पर्यो? यिनीहरूको 3 लेयर हुनु पर्यो। देयर आर 3 लेयर्स। के छ त? एउटा भयो एक्टोडर्म, अर्को भयो एन्डोडर्म र अर्को भयो मेजोडर्म। अब नामबाटै थाहा पायौँ हामीले इक्टो र इन्डोको बिचमा के हुनु पर्यो? मेजोडर्म प्रेजेन्ट हुनु पर्यो। र मोस्ट प्रोबेबली जहिले पनि इन्डोडर्मबाट के हुन्छ? मेजोडर्मको डेभलपमेन्ट हुन्छ। अब यसको इक्जाम्पल लिने भन्दाखेरि के हुन्छ? बाइल्याटेरिया। बाइल्याटेरिया मैले प्रिभियस भिडियोमा भनेको थिएँ। बाइल्याटेरिया भनेको कस्तो खालको अर्गानिजम हो? विच आर बाइल्याटरल। बाइल्याटरलको एनिमल्सहरूको ग्रुपलाई के भनिन्छ? बाइल्याटेरिया भनिन्छ। सो दिस इज अबाउट द जर्म लेयर्स। सो अब चाहिँ हामी के को आधारमा? सेगमेन्टेसन, क्लासिफिकेसन अन द बेसिस अफ सेगमेन्टेसन। त्यो सेगमेन्टेसन भनेको सेगमेन्टेसन इज सिम्पली डिफाइन्ड एज द प्रोसेस बाई विच द अर्गानिजम्स ग्रो इन साइज। अथवा अर्गानिजमलाई सिम्पली सेगमेन्टमा डिभाइड गर्ने प्रोसेसलाई के भनिन्छ? सेगमेन्टेसन। एन्ड डिपेन्डिङ अपन द टाइप वेदर द गिभन सेगमेन्टेसन इज आइदर ट्रु अर फल्स, देयर आर 2 काइन्ड्स अफ सेगमेन्टेसन। वान इज मेटामेरिजम, अनदर वान इज स्युडो मेटामेरिजम, हैन। अब मेटामेरिजममा के हुन्छ त? मेटामेरिजममा ट्रु सेगमेन्टेसन भएको कारणले गर्दा यो ट्रु सेगमेन्टेसन भनेको के हो? बोथ इन्टर्नल एन्ड एक्सटर्नल सेगमेन्टेसन देखाउँछ भने त्यसलाई ट्रु सेगमेन्टेसन भनिन्छ। जस्तै ट्रु सेगमेन्टेसनको लागि हेर्ने हो भन्दाखेरि यहाँ एक्सटर्नल सेगमेन्टेसन यसरी दियो है, अनि इन्टर्नल सेगमेन्टेसन पनि यस्तै छ भने त्यस्तो खालको सेगमेन्टेसन ट्रु सेगमेन्टेसन हुन्छ अथवा मेटामेरिजम हुन्छ। जस्तै यहाँ हेरेर ठ्याक्कै यसलाई त के हुन्छ? सेप्टम हुन्छ, जुन चाहिँ कम्प्लिटली बडीको एक्सटर्नलदेखि इन्टर्नलसम्म गएको हुन्छ। त्यस्तो खालकोलाई के भनिन्छ? ट्रु सेगमेन्टेसन अथवा मेटामेरिजम। यो चाहिँ के हो? यो मैले के को इक्जाम्पल दिएँ त? अर्थवर्मको इक्जाम्पल दिएँ। अर्थवर्म इज द बेस्ट इक्जाम्पल विच सोज के हाम्रो मेटामेरिजम देखाउँछ। अब यसमा सेगमेन्टेसन कम्प्लिट्स इन इम्ब्रायोनिक स्टेज भनेको द सेगमेन्टेसन चाहिँ इम्ब्रायोनिक स्टेजमा जुन बेला डेभलपमेन्ट भएर हुन्छ त्यही बेला चाहिँ यसको सेगमेन्टेसन कम्प्लिट हुन्छ,
हैन। यसको सेगमेन्टेसन त्यही बेला कम्प्लिट भयो र यसको डेभलपमेन्ट कतातिरबाट हुन्छ त पोस्टेरियर एन्डबाट डेभलप हुन्छ। जस्तै अब हाम्रो ह्युमन बडीको केसमा हेर्ने भन्दाखेरि त हाम्रो पोस्टेरियर एन्टेरियर पोस्टेरियरमा पनि धेरैजना कन्फ्युज हुन्छन्। एन्टेरियर भनेको के हो, जुन हामी हिँड्दाखेरि हाम्रो अगाडि जुन पोर्सन आउँछ अथवा फ्रन्ट पार्ट, यो हाम्रो अगाडिको पोर्सन चाहिँ के हो, एन्टेरियर पार्ट भयो। हाम्रो पछाडिपट्टिको पोर्सन चाहिँ के भयो, पोस्टेरियर पार्ट। यसरी हेर्नु भन्दाखेरि अगाडिपट्टिको पार्ट एन्टेरियर पार्ट, पछाडिपट्टिको पार्ट पोस्टेरियर पार्ट भयो हैन। त अनि त्यस पछाडि अर्थवर्मको केस अथवा कुनै पनि वर्मको केसमा हेर्ने भन्दाखेरि जस्तो यस्तो खालको वर्म छ हैन, अर्थवर्म छ। अनि यहाँ यसको त्यो छ क्लाइटेलम। अर्थवर्मको चाहिँ के हुन्छ, जतापट्टि एनस हुन्छ त्यसलाई भनिन्छ पोस्टेरियर पार्ट, जतापट्टि माउथ हुन्छ त्यसलाई के भनिन्छ, एन्टेरियर पार्ट। ग्रोथ भयो भने कतापट्टि हुन्छ त पोस्टेरियर एन्डतिर ग्रोथ हुँदै जान्छ, सेगमेन्टेसन हुँदै जान्छ। र इक्जाम्पलको लागि एनिलिडा भइहाल्यो, आर्थ्रोपोड्स र म्यामेलिया। आर्थ्रोपोड्समा हेड, थोर्याक्स र एब्डोमिनमा डिभाइड गरेको हुन्छ नि। आर्थ्रोपोड्सको इक्जाम्पल लिने भने यो हेड भयो यसको, यो भयो यसको थोर्याक्स, अनि यो यसको एब्डोमिनल भयो हैन। अब यसको हेड, यहाँ एउटा सेगमेन्टेसन, यहाँ थोर्याक्सको सेगमेन्टेसन र यहाँ केको सेगमेन्टेसन, एब्डोमिनको सेगमेन्टेसन हैन भयो। अब म्यामलिया किन लेखेको भन्दाखेरि हामी ह्युमन्सको केसमा हेर्ने भन्दाखेरि हाम्रो एब्सको मसलहरू जस्तै हाम्रो पेटको मसल्सहरू त एक्सटेरियरदेखि इन्टेरियरसम्म यदि बनाउने हो भन्दाखेरि त हाम्रो 2 सेगमेन्टेसन हुन्छ एब्सको मसलमा। अब स्युडो मेटामेरिजम अल्सो कल्ड एज के फल्स मेटामेरिजम। यसमा चाहिँ आइदर अफ देम भनेको चाहिँ आइदर अफ एक्सटर्नल और इन्टर्नल सेगमेन्टेसन भयो भने त्यसलाई के भनिन्छ, स्युडो मेटामेरिजम भनिन्छ हैन। अनि सेगमेन्टेसन मेटामेरिजम अनि यसमा सेगमेन्टेसन अकर्स थ्रु आउट द लाइफ। इक्जाम्पल लागि हामीले के राखेको छौँ भन्दाखेरि टेपवर्म राखेको छौँ। टेपवर्मको चाहिँ के हुन्छ भन्दाखेरि यसको सेगमेन्ट्सहरूलाई के भनिन्छ, प्रोग्लटिड्स भनिन्छ र यसको सेगमेन्टेसन लाइफ लङ नै चलिरहन्छ। अनि हामीले ड्रइङ बनाउँदाखेरि जस्तो टेपवर्मको ड्रइङ बनाउँदाखेरि के गरेको छौँ भन्दाखेरि हेर त, टेपवर्मको ड्रइङ बनाउँदाखेरि यसको हेड भयो स्कोलेक्स हैन, यस्तो यो हेड भयो हैन, सपोज रफ डायग्राम। अनि यहाँ यसको हामीले यो गर्दा गर्दै लास्टमा गएर के गरेका थियौँ, ठुलो प्रोग्लटिड्सहरू बनाएको थियौँ र यति भागकोलाई इम्याच्योर्ड प्रोग्लटिड्स र लास्टतिरकोलाई म्याच्योर्ड प्रोग्लटिड्स भनेर। अनि यिनीहरूको चाहिँ प्रोग्लटिड्स जुन म्याच्योर हुन्छ त्यो सेड अफ हुँदै जान्छ र नयाँ फर्मेसन कहाँबाट भयो त, एन्टेरियर पोर्सन। हेर त यसको माउथ यो भयो, माउथ एन्डबाट यसको डेभलपमेन्ट हुन्छ र एन्टेरियर एन्डबाट यसको डेभलपमेन्ट हुन्छ। प्रोग्लटिड्स के भनेको त, यो हरेक सेगमेन्ट्सलाई के भनिन्छ, प्रोग्लटिड्स भनिन्छ इन केस अफ tapeworm, which is an example of the platyhelminthes. So this is all about the segmentation. Now, on the basis of body cavity अथवा सीलम, on the basis of body cavity अथवा सीलम, यो भनेको के हो त, यो भनेको it is the fluid filled space that is occurred between the outer body wall and inner gut हैन। आउटर बडी वाल र गटको बिचमा, गट भनेको एलिमेन्ट्री क्यानल, त्यो बिचको फ्लुइड फिल्ड स्पेसलाई के भनिन्छ, बडी क्याभिटी अथवा के भनिन्छ, सिलम। यसको आधारमा 3वटा किसिमको हुन्छ। एउटा हुन्छ असिलोमेट जसमा सिलम क्याभिटी नै प्रेजेन्ट छैन। अर्को छ स्युडोसिलोमेट भनेको ब्लास्टोसिलोमेट जुन चाहिँ ब्लास्टोसिलको फर्मेसनबाट भयो, र सिलोमेट जसमा कम्प्लिट सिलम छ। सो नाउ लेट्स स्टार्ट विथ द असिलोमेट। अब चाहिँ हामी के गर्न आँटेका छौँ त, असिलोमेटको बारेमा भन्न आँटेका छौँ। सो असिलोमेट आर दोज काइन्ड अफ अर्गानिजम्स विच डु नट हेभ एनी बडी क्याभिटी और सिलम। जस्तै फिगरमा हेर्ने भन्दाखेरि, यो फिगरमा हेर्ने भन्दाखेरि हेर त, यसको यदि हामीले यसरी स्लाइस गरेर हेरेका छौँ हैन, अनि यसको सेक्सनमा हेर्ने भन्दाखेरि इक्टोडम, मेजोडम, इन्डोडम र गट, यसको बिचमा कुनै पनि क्याभिटी प्रेजेन्ट छैन। सिम्पल भाषामा बुझ्ने भन्दाखेरि विदाउट एनी बडी क्याभिटी। इक्जाम्पलको लागि पोरिफेरा, सेलेन्टेरेटा र फ्ल्याटवर्म्स हैन। पोरिफेरा, सेलेन्टेरेटा र फ्ल्याटवर्म्समा कुनै पनि बडी क्याभिटी अथवा सिलम छ। प्रिमिटिभ एनिमल्सहरू असिलोमेट हुन्छन्। मेनली याद राख्ने के हो त इक्जाम्पल, पोरिफेरा, सेलेन्टेरेटा एन्ड फ्ल्याटवर्म्स। सो अब चाहिँ हामी के स्टार्ट गर्छौँ, स्युडोसिलोमेट अथवा ब्लास्टोसिलोमेट हैन। स्युडोसिलोमेट भनेको यस्तो खालको अर्गानिजम which have the cavity which is incompletely lined by mesoderm
मेजोडर्म, यसमा जुन मेजोडर्म भनिन्छ नि त्यो चाहिँ खासमा के हो, पेरिटोनियम हो के। जस्तो हामीहरू के हो, पुरै कम्प्लिटली सिलोमेट हो। हाम्रो बडीमा जुन हाम्रो भित्र जुन पेरिटोनियम क्याभिटीहरू हुन्छ नि अथवा मेसेन्ट्री हुन्छ नि, तिनीहरूले लाइनिङ गर्ने क्याभिटी पनि हुन्छ है। त यिनीहरूमा चाहिँ के हुन्छ, इन्कम्प्लिटली मेजोडर्म लाइनिङ। हेर त यो मेजोडर्महरू भयो, यहाँदेखि मेजोडर्म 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 एन्ड यो पुरै के हो, यसको स्युडोसिलम भयो। फल्स क्याभिटीलाई कम्प्लिटली लाइन गरेको छैन, यहाँ हेर त बिचमा छोडेको छ। सो अब यो बिचको त के भयो हाम्रो गट भ्याल्यु होइन, यो दुइटाको बिचको सिलम भयो। सिलमको स्युडोसिलम किन भन्यो त बुझ्यो होइन। अब चाहिँ किन भन्यो भन्दाखेरि मेजोडर्मले के गरेको छ त इन्कम्प्लिटली लाइन गरेको छ। मेनली के हुन्छ त यो मेजोडर्म, प्रोबेबली इट इज पेरिटोनियम। अब यसको नाम ब्लास्टोसिलोमेट किन पर्यो भन्दाखेरि इट इज डेभलप फ्रम ब्लास्टोसिलबाट यो स्युडोसिलमको डेभलपमेन्ट भएको कारणले गर्दा यसलाई ब्लास्टोसिलोमेट भनिएको हो। र इक्जाम्पलको लागि के याद राख्नुपर्छ, नेमाटोड्स याद राख्नुपर्छ। अब हामी स्टार्ट गरिरहेछौँ सिलोमेट भनेको यस्तो खालको अर्ग्यानिजम जसको चाहिँ के छ, ट्रु सिलम के को आधारमा भन्न सकिन्छ भन्दाखेरि जसको चाहिँ जुन सिलमलाई चाहिँ चारैतिरबाट मेजोडर्मल ओरिजिन भएको पेरिटोनियमले लाइन गर्छ। र यहाँ यो कुन मेजोडर्म भयो, मेजोडर्मल ओरिजिनको पेरिटोनियमले चारैतिरबाट लाइनिङ गरिरहेछ भने त्यस्तो खालको सिलमलाई के भनिन्छ, ट्रु सिलम। अनि दिस काइन्ड अफ सिलम इज फर्म बाई टु प्रोसेस, आइदर अफ द टु प्रोसेस। एउटा छ साइजोसिलस प्रोसेस, अर्को छ इन्टेरोसिलस प्रोसेस। साइजोसिलस र इन्टेरोसिलस। साइजोसिलस भनेको सिम्पली के हुन्छ, देयर इज द स्प्लिटिङ, इट इज फर्म बाई स्प्लिटिङ अफ द मेजोडर्मल प्लेट। जुन बेला सिलम फर्मेसन हुन्छ, यो मैले प्रिभियस भिडियोमा एकदम राम्ररी भनिसकेको छु, अहिले हल्का कन्सेप्ट दिन्छु। जस्तो यो भयो यो, अनि यहाँ हेरेर यो हाम्रो मेजोडर्मल प्लेट भयो। मेजोडर्मल प्लेटको सिम्पली के भयो, स्प्लिटिङबाट भएर यहाँ सिलम फर्मेसन भयो भने त्यस्तो खालकोलाई के भनिन्छ, साइजोसिलस भनिन्छ। अनि अर्को छ इन्टेरोसिलस भनेको यदि पाउचको फर्मेसनबाट, कस्तो पाउच भनेपछि हेर यहाँ यस्तो खालको पाउचहरू को डेभलपमेन्ट हुन्छ, यो भयो आर्केन्टेरन ब्लास्टोसिल। मेजोडर्मबाट चाहिँ के हुन्छ, यसरी आर्केन्टेरनको पाउच निकालेर मेजोडर्ममा गएपछि यस्तो खालको सिलम फर्मेसनलाई के भनिन्छ, इन्टेरोसिलस, फर्म बाई पाउचेस अफ द प्रिमिटिभ गट अथवा आर्केन्टेरन। इक्जाम्पलको लागि यसको हुन्छ एनिलिड्स, आर्थ्रोपोड्स र मोलस्क। अनि यसको इक्जाम्पल हुन्छ इकाइनोडर्माटा र कर्डेट्स। यसको इक्जाम्पल यसले के जनाउँछ भन्दाखेरि वी आर मोर सिमिलर टु इकाइनोडर्माटा देन द्याट अफ एनिलिड्स एन्ड आर्थ्रोपोड्स। इकाइनोडर्माटा यिनीहरूभन्दा पहिले आए तापनि, इकाइनोडर्माटा एनिलिड्स आर्थ्रोपोड्स भन्दा धेरै पहिला आएको हो नि त। अनि यिनीहरूभन्दा पहिला आएको भए तापनि कोर्डेट्स आर मोर सिमिलर टु इकाइनोडर्माटा देन द्याट अफ एनिलिड्स एन्ड आर्थ्रोपोड्स। सो अब चाहिँ हाम्रो अन द बेसिस अफ रिमुभल अफ एक्सक्रेटरी प्रोडक्ट्स, को आधारमा चाहिँ के हुन्छ, एउटा हुन्छ एमोनोटेलिक, युरिकोटेलिक, एमिनोटेलिक र ग्वानोटेलिक। अब हाम्रो के स्टार्ट गर्ने त, अन द बेसिस अफ रिमुभल अफ एक्सक्रेटरी प्रोडक्ट्स। मेनली 5वटा भनौँ, हामीलाई चाहिने जति 5वटा, न त धेरै किसिमका छन्। सो अब एमिनोटेलिक भनेपछि यस्तो खालको एनिमल विच एक्सक्रेट अमोनिया हैन। अर्को छ युरियोटेलिक भनेपछि जसले चाहिँ युरिया एक्सक्रेट गर्छ। युरिकोटेलिक भनेपछि जसले चाहिँ के युरिक एसिड एक्सक्रेट गर्छ। एमिनोटेलिक भनेपछि जसले एमिनो एसिड एक्सक्रेट गर्छ। र ग्वानोटेलिक भनेपछि जसले ग्वानाइन एक्सक्रेट गर्छ। र एमिनोटेलिकको बेस्ट इक्जाम्पल, इम्पोर्टेन्ट इक्जाम्पल के हो, एम्फिबियन टेडपोल्स। एम्फिबियन रियलमा एडल्टहरू चाहिँ के हुन्छन्, युरियोटेलिक हुन्छन्, जसले चाहिँ के गर्छ, युरिया एक्सक्रेट गर्छ। तिनीहरू रियलमा के हुन्छन्, एम्फिबियाको हुन्छ, फ्रग टेडपोल्सहरू, फ्रग टोड्सहरू। अनि त्यस पछाडि एमोनोटेलिक एनिमल्स भनेको जसले एमोनिया सेक्रेट गर्छ, त्यसमा चाहिँ एम्फिबियन टेडपोल्स चाहिँ पर्छ। एम्फिबियन टेडपोल हुँदा चाहिँ एमोनिया निकाल्छ र एम्फिबिया एडल्ट हुँदाखेरि चाहिँ युरिया निकाल्छ। यति याद राख्ने। फिसको यतापट्टि बोनी फिस एक्सक्रेट्स अमोनिया एन्ड कार्टिलेजिनस फिस एक्सक्रेट्स युरिया। अब हामी म्यामल त के भइहाल्यो भन्दाखेरि युरियोटेलिक भइहाल्यो। त्यसपछि आउँछ युरिकोटेलिक भनेपछि जसले युरिक एसिड निकाल्छ। युरिक एसिड इक्जाम्पलको लागि, इक्जाम्पलमा
इन्सेक्ट्स, बर्ड्स र सर्टेन ल्यान्ड रेप्टाइल्सहरू होइन, जस्तै लिजार्डहरू पर्छन् त्यसमा। र एमिनोटेलिक भनेको एमिनो एसिड निकाल्ने भयो। एमिनो एसिड निकाल्नेको इक्जाम्पल के भयो, युनियो र एस्टेरिसिस, यो दुईवटा इक्जाम्पल याद राख्नुपर्छ। यो के भयो, यो भयो मलुस्क, यो भयो इकाइनोडर्म्स, सर्टेन इक्जाम्पल होइन। अनि ग्वानोटेलिक, ग्वानाइन, यो सोधिसकेको हो। ग्वानाइन, ग्वानोटेलिक एनिमल्स भनेको जसले ग्वानाइन एक्सक्रेट गर्छ। र स्पाइडर्स र स्कर्पियन्सहरू चाहिँ के भयो, एरेक्निडै फ्यामिलीमा पर्नेहरू चाहिँ के भयो, स्पाइडर्स र स्कर्पियन्स, यिनीहरूले चाहिँ के गर्छ, ग्वानोटेनिक एनिमल जसले ग्वानाइन एक्सक्रेट गर्छ। र नोटमा लेखिदिएको छु, एस्केरिस लम्बिक्विड्स एन्ड अर्थवर्म आर बोथ एमोनोटेलिक एन्ड युरियोटेलिक। यो दुइटैको फर्ममा इक्जाम्पल, यो पनि धेरैचोटि सोध्न सक्छ होइन, सोधि पनि सकेको छ। एस्केरिस एन्ड अर्थवर्म आर बोथ एमोनोटेलिक एन्ड युरियोटेलिक। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला।